आज चाहिँ साथीभाइ हाम्रो काम ओ ढुङ्गा छ त्यहाँ तल्लोपट्टिको वाल एकदम कम्प्लिट भइसकेको छ हैन र यहाँ वालमा माटो लाउनुको लागि चाहिँ यहाँ यो टिप्पर कुदाउँदै छ यिनीहरूले हाम्रो वाल तपाईँहरूले हेर्नु सक्नुहुनेछ कम्प्लिट यी यहाँदेखि पल्लो छेउदेखि सट्टाएर यहाँ आएर यहाँ टर्निङ भएर यहाँबाट यस्तो गएर यो तल्लो साइड चाहिँ कम्प्लिट भयो है आवास रहेको छ त्यति मात्रै साथीभाइ होइन र यो अहिले टुप्पा टुप्पामा चाहिँ माटो लाउनु पऱ्यो भनेर चाहिँ यहाँ गाडीमा लाउँदैछ गाडी फेरि मरे कुद्दैन रहेछ माटोमा बाँचेर यो गाडी त पिच रोडमा कुद्ने गाडी रहेछ नि त दाजु भएन बोरा लाउने बोरामा पिच रोडमा कुद्ने गाडी रहेछ है किराय मात्रै दिनुपर्ने गाडीको मालिकलाई किराय दिनु काम त नलाग्नु खटी खटाइ जोड्छ अहिले भने यो गाडी त यस्तो बाटोमा मात्रै कुद्छ नि त साथीभाइ मेन रोडमा मात्रै लगाउन अन्त ऊ त्यो सानो सानो लगाउनु पातला पातला लगाइहाल न भइगयो त होस् होस् अरे दाजुले भने र अब रहेको यही भित्ता बिचरा साह्रो पर्छ नि त हो नि त कति दिन भएछ आजसम्म तपाईँ म 33 दिन 33 एक महिना 3 दिन भयो आम्मा हौ काम गरेको मात्रै 3-5 15 हजार 15 हजार लगेर अझै यो छ यो पनि लाग्छ होला नि 2-3 हप्ता त है र यो भोलि जिसिबी आउँछ कि भनेको जिसिबी आयो भने चाहिँ कटिङ गरेर यो ग्राउन्ड लेभल मिलाउनु यो बिजोक छ त दुई भाइको बिजोक ऊ तलको त्यो हल्का काट ल्याउनु हुन्छ त अलिकति लगाउनु त हो यहाँ जाउनु ल्याएर हो अलिकति लगायो भने भइहाल्छ गाडीले सुई सुई हुन्छ नि छिटो हुन्छ नि यो ढुङ्गा चाहिँ टेबल हो यो एउटा यो यो दुईवटा यहाँ पनि छ 3टा है यहाँ मुनितिर पनि छ र यो ढुङ्गाको टेबल भनेर तपाईँहरूले सुनिरहनु भएको छ बन्डिङ छ होइन यो चाहिँ मेरो एकजना मेरो भ्युवर्स मेरो साथी जस उहाँको पनि युट्युब च्यानल छ है नवीन साथी दार्जिलिङको सित्राबुङको उहाँले फोन गरेर भन्नुभएको थियो ढुङ्गाको टेबल चाहिँ म बनाइदिन्छु दा भनेर उहाँ चाहिँ एकदमै यस्तो कुरोमा उहाँको चाहिँ क्रिएटिभिटी जो छ त्यो कुरो तपाईँहरूलाई देखाउन चाहन्छु होइन उहाँ आउनुहुन्छ बादमा यो फिनिसिङ भएर होइन कम्प्लिट भएपछि चाहिँ यो अब भित्ताको वाल गरेर यसलाई सट्टै ग्राउन्ड लेभल भइसकेर उहाँको टाइम मिलेपछि होइन उहाँलाई धेरै धेरै धन्यवाद अनि हाम्रो जे सब अक्कु हुनुहुन्छ तक्लिङ बस्तीको उहाँ चाहिँ अहिले फिलहाल दिल्लीमा हुनुहुन्छ अनि उहाँले पनि फोन गरेर सुझाव दिनुभयो क्या यसलाई अहिले गरेको बेलामा 2 फुट काटिहाल्नुहोस् भुँडी निक्लेको रहेछ यहाँ वाल भित्ता र यसलाई 2 फुट काटेर चाहिँ राम्रै गर्नुहोस् घरिघरि गर्नुभन्दा एकैचोटि गरेपछि राम्रो गर्नु भनेर मलाई भन्नुभयो उहाँलाई पनि मेरो मनबाट धेरै धेरै धन्यवाद है तपाईँहरूले दिनुभएको जुन सुझाव छ त्यो सुझावमै म अहिलेसम्म काम गरिरहेको छु र एकजना साथीले चाहिँ बुट चाहिँ मेरोमा छ भनेर कमेन्ट गर्नुभएको थियो 6 नम्बरै गम्बुट हो काम नभएर पढिरहेको छ भनेर उहाँले पनि सुझाव दिनुभएको थियो उहाँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूले जुन एउटा सुझाव दिनुभएको छ त्यो चाहिँ मलाई एकदम मनमा खुसी लाग्छ होइन त्यसले गर्दा तपाईँहरूलाई विशेष धन्यवाद है र म यही भन्न चाहन्छु हाम्रो बेरोजगार युवाहरूलाई चाहिँ केही न केही गरौँ भनेर अहिले म कहीँ कहाँ जानु भ्याएको छुइनँ डेली यहाँ काम छ मिस्त्रीसँग होइन कोही बेला मिस्त्रीहरू एकजना नभ्याउने हुन्छ कोही कहाँ जाने हुन्छ त्यसले गर्दा म हुनैपर्छ है त्यसले गर्दा म निक्लिनु भएको छैन सम्पूर्ण परिवारै अहिले हामी लागेर खटिरहेछौँ होइन अन्त
ढुङ्गा त आम्मामामाम कम्ती छैन हो. फेरि कतिजनाले चाहिँ फोन गरेर सोध्नुहुन्छ ढुङ्गा बेच्छ भन् बेच्छ कि बेच्दैन भन्दा, अब ढुङ्गा त मलाई नै पुगेको छैन हो. ढुङ्गा लटप छ तर पनि यो टाकटुक म चाहिँ के भन्दाखेरि खालि सिमेन्ट चाहिँ किन्छु, अरू केही पनि किन्दिनँ. टोइलेट बाथरुम ढुङ्गाकै बनाउने घर पनि हो, त्यसले गर्दा अन्त यो जग्गा बनाउँदैछु, हेर्ने लायक बनाएर तपाईँहरूको अगाडि ल्याउनेछु होइन. कोसिस चाहिँ जारी छ. तपाईँहरूलाई सबलाई एकदमै धेरै धेरै धन्यवाद, तपाईँहरूले जुन सपोर्ट दिइरहनु भएको छ मलाई होइन. दुःख सुख गर्दैछु भनौँ है, र सधैँभरि तपाईँहरूको आशीर्वाद बनिरहौँ. यस काम अहिले दर छ, आज चाहिँ लामो वाल सक्यो, अब भित्रको वाल छ. के चाहिँ के भनेको अब यो भित्ता कति लाग्ला? अब भोलि मिसिन आएर काटिदिन्छ अरे, जोड्नु मात्रै त छिटै हुन्छ नि है. 15 दिन पनि बनाउँदिनु, हामी 2 हप्तामा सक्छ. 15 दिन नै त चलिदिन्छ. फाउन्डेसनहरू सबै खन्यो नि त छिटो हुन्छ नि. ढुङ्गा चाहिँ काठमै हुनु पर्यो. एक हप्तामा त हामी त यहाँदेखि उत्यो जरा भएको जति पुग्छ. एक महिना भएछ है तपाईँले गरेको? एक महिना 3 दिन. आम्मा हो, मलाई तुरायो नि. साथीभाइ भनेर हाम्रो टिप्पर चाहिँ कुदेन है. गियर बक्स गएछ र यहाँ एउटा अमलाको रुख छ, यो रुख चाहिँ काट्दिनँ म तपाईँहरूलाई. अमलाको अचार बनाएर खुवाउनुको लागि किन फल्दैन? अघि टिपेर खान हामी मल नपुगेको अरे ऊ दाजुले भनेको. मल पानी बिना के चाहिँ फल्छ लु भन्नुहोस् तिमीलाई. तपाईँको फुल त राम्रो हुँदैन. ऊ माथि त्यो यता भाइले भनेको, ऊ त्यहाँनिर गोठ बनाएको छ भने मस यो गाईको पिसाबहरू बग्दै बारीमा आउँछ नि, त्यो तपाईँहरूलाई ढिक्कै लाग्छ नि. फाँक मिठो एक अरू झ्याङ हुन्छ. अन्त के नभए खालि मल छाप्दै बारी खनिपछि भने नि यो बारी कस्तो फुलहरू कस्तो जान्छ हुन्छ. साथीभाइ कोसिस जारी छ हो. हत्तु हत्तु भयो म चाहिँ काम गरेकोले. उहिलेको बाजेहरूले कस्तो लगाएको रहेछ वाल त, आम्मामाम हेर खिप्टा बुनेको राम लगाएको छ त. ढुङ्गा त टट्ट लगाएको छ, गाप त थैट. उहिलेको बाजे ढुङ्गा यहाँ कम्ती छैन. यो यो भित्रालाई पुग्ने यहीँ निक्लिन्छ. दुई फुट काट्दा त कम्ती छ यहाँ. भोलि मिसिन आयो नि हामी चाहिँ ढुङ्गा केलाउँ ल. मिसिनलाई चाहिँ माटो उपर ल्याउँछ नि. उहिलेको बाजेहरूले लगाएको गाप हेर्नु त, ऊ थाहा यो खालको ढुङ्गा. हामी चाहिँ नि एकदम ढुङ्गा बकल गर्ने मात्रै, त्यसले चाहिँ माटो खन्दै लैजाउँछ तर खनेर थुप्रै यो जम्मै हुँदै छेउछेउमा राखिदिँदैछ कि टिपेर. त्यहाँदेखि हामी त्यसलाई साइड साइडमा त्यो पर ब्लेड हानेर आउँछ नि त खनेर बङ्गै उता पुऱ्याइदिन्छ. तपाईँहरूले पहिला त अस्ति मलाई त एक हल गोरु ल्याउँ पो भन्दै थियो त. मैले त त्यही सोचेँ गोरु बिल्लो चाहिन्छ गोरु दर्रो. हामीले ग्राउन्ड त गोरु लगाएर बनाएको भयो सालो केटाले जोड सकायो यसपालि. सालो केटाले जोड सकायो यहाँ सालोको बिहा ओपनिङ गरिदिउँ भनेको हुन्छ है. नाचिदियो भने कता कता
يا بياتا اسكو يغر دو مني بدي جانا بياغر دو كوبا نمزم ومشتم لو هاي يونسن دورجي غرما पानी थाप्दैछ आज सारे र अघि आडी ढङ भन्दै थियो त फोन गराउँदै लो हाल हाल यो के त रेसोली स्कुल छुट्टी भएर यता आको हत्तु हत्तु मामस्र मानिसको त मामा भनिसको त यहाँ एउटाको छ अलिक पिछे हुन्छ भाइको पनि है काम गराए है अलिक ठुलो भएर गर्नुपर्छ हो है यसपालि स्कुल छुट्टी भएर केटाहरूलाई चाहिँ राम्रो भयो यहाँ है तेल निक्लियो तेल निक्लियो अबदेखि आउँदैन अरे को केटाहरू हत्तु त्यो फेरि किन छ होला एउटा चाहिँ बदमास छ लाउ जाडो सुरु भइगयो यहाँ जाडो अचम्मै फेरि बेलुका चाहिँ गरम फेरि अचम्मै फेरि दिउँसो गरम अचम्मै बिहान र बेलुका जाडो अचम्मै चिलाउने लाग्छ माटो बोकाइ जोड दोरी तान्ने त कस्तो खतरा छ त दुईजना त के हो एउटा मोटु पत्लुको जोडी जस्तो छ त मोटु पत्लु पत्लु जल्दी गरो पत्लु मोटी मोटु जल्दी तानो भन न हो इमरान मोटु जल्दी तानो समस्या रे के भन्छ इमरान मोटु मुझे भूख लग रही है पतलु समोसा ल्याइदिनु रे मेरो दिमागको बत्ती नै जल समोसा ल्याइदेऊ त इमरान समोसा ल्याइदेऊ त इमरान मोटु पतलुको जोडी हाम्रोमा छ है साथी भाइ पतलु मुझे भोक लग रही है समोसा वाले भैया चाय वाले भैया समोसा मोटू पतलु पतलु जल्दी करो पतलु मोटू जल्दी तरो मोटू जल्दी तानो मोटू जल्दी करो पतलू मेरा दिमाग को बत्ती नहीं जल रहा है समोसे वाले भैया मोटू पतलू को जोड़ी है ना वो क्या रे आम आम ढाड दुखेको इमरान तान्नु दिइहाल मोटुलाई तान्नु दियो पतलुले यो गुरुजी यो माथि चाहिँ भोलि पर्सि सिमेन्टको बनाउनु भनेको फुल रोप्ने यो माथि भुइँ त धलाइ गर्नु भएन नि भुइँ कहाँ हुन्छ भुइँ गरेको त झन् बिग्रिन्छ यो माटो होस् न अझै भरिहाल्नु पर्ला
यहाँ एउटा सर्टिन लायो ठ्याप्प हो यहाँ माथि यति हल्को जग्गा जग्गामा पानी जाने बनिँदैछ अन्त यहाँबाट यति हल्को सर्टिन लायो यता पनि एउटा दुइटै सिधै गयो यहाँ चाहिँ फेरि माटो हाल्यो मेन माटो र मल फिट्यो धुलो मल टम अलिक फुल्छ दामी देख्छ तिरिरि अब राम्रो देख्छ नि जरा त यो भित्र जान्छ नि यहाँ चाहिँ फुल रोपाइ हुन्छ पछि यो वालको टपमा चाहिँ फुल रोप्ने बनाउनु 10 बजी सिमेन्ट लाग्छ फुल रोप्ने मोटुलाई देऊ न हौ गिटार एकछिन इमरान माम्स देऊ न देऊ न मोटु पतलु अहिले चाहिँ हाम्रो टपमा चाहिँ लगाइसक्यो माटो यो गोर्खे मसला भन्छ यसलाई ड्राई होल यो ड्राई होलमा चाहिँ टपमा यो माटो लाउनु पर्दो रहेछ नि त है गोर्खे मसला यसलाई भन्छ सिमेन्ट किन्नु परेन नि हाम्रो मसला कम्ती छैन मुनिबाट भएन राम्रो हो अन्त झनमा ढुङ्गा माटोमा ढुङ्गा बेसी छ भुइँचा लाउँदा पनि यो हल्लिँदैन अब हल्लिन्छ तर भत्किँदै भत्किँदैन सिमेन्टको जस्तो भत्किँदैन भुइँचा लाउँदा यो वालमा त हल्लिँदैन क्याउ भत्किँदैन अरे हौ भत्किन्छ भत्किँदैन तर सिमेन्ट हो भने त छोडिहाल्छ नि जोइन है छोडिहाल्छ यो त जति हल्लियो माटो भित्रभित्र पस्दै जान्छ होला नि त अनि योतिर ब्लाङ ब्लाङ हाल्नु पाएको हो अब यसले जेसिबीले हाल्छौँ यो रड्डा भन्दा नि यति हालेर लाउँ भाइ यति हालेर लाएर पछि पानी झरीमा खाँदिँदा हो त यही अल्को लाउनु पर्छ यति अल्को हाल्छ भन्छ ए ल हतेर राख्दा हुन्छ आज कति बज्यो खोइ कोनि हडी त तिमीहरूको हातमा छ आज त अन्त छिटै सक्यो त काम गर्नुपर्छ नि त सक्छ नि बेसी गफ छुट्यायो भने कहाँ सक्छ कस्तो गर्दो रहेछ हेल्परले काम ठिक छ बिचरा आदि चोटै चोट भइरहेछ अब चोटै चोट चोट हात फेरि रगतै बनिहाल्यो के भयो र लागेको चिप्टिएको पक्का भएको छैन रहेछ ढुङ्गा चिनेको छैन म बुढाले त चिनेको थिएँ नि यहाँ हेर्नु नि हिजो चेप्टा बिहान भरिको त हौ हिजो त दादा चल्यो नि मलाई त गाप चाहिँ जोड लाग्दो रहेछ ड्राई वालमा धन्यवाद हो घरपर्छ होला हिँड्ने अब जाउँ है हतियार राखौँ न एक जग्गा हो अब भोलि जेसिबी आएर त्यो भित्ता गरिदिन्छ हो त्यहाँबाट हामी वाल सुरु गरौँ मिसिन आएन भने पल्लोपट्टि गर्दै गरौँ पल्लोपट्टि गरौँ ल मिसिन आएन भने चाहिँ ल त साथीभाइ हाम्रो अब रह्यो एक पावा रहेछ हौ है पावा रह्यो तर त्यो फेरि हाइट बेसी हो नि लम्ती बराबर हो तर हाइट बेसी छ त्यो त माथिसम्म नै हो नि टपै पुऱ्याउनु पर्छ नि ढाल चाहिँ पुरा गर्नु है ढाल गर्नुपर्छ ढाल चाहिँ मामुली ग्राममा पल्ट्यो भने त के गर्नु गएको थिएँ तक्लिङ नपस्दा पनि छ ल त साथीभाइ आजको कार्यक्रम यस्तै थियो यो हाम्रो गोर्खे मसला लगाइयो ल हवस् तपाईँहरूलाई डेलीको अपडेट दिइरहेको छु होइन
जति जनाले जाजाबाट हेरिरहनु भएको छ र हजुरहरुले जुन कमेन्ट गर्नु हुन्छ जुन हौसला दिइरहनु भएको छ त्यसको लागि धेरै भन्दा धेरै नै धन्यवाद दिन चाहन्छु है ओके हस बाइ बाइ भन्नु ओके हस खोइ तिम्रो जेसीबी देखाइदेऊ त कसरी कुदाउँछ यो जेसीबी खोइ कुदाएर देखाउन कुदा लु देखाउन अन्त कुदाएर कसरी देखाउनु अन्त लु छिटो यहाँ यहाँ देखाइदिउँ न साथीहरूलाई कुदाएर कसरी कुदाउँछ ए जेसीबी यस्तो पो हो जेसीबी त थैट वाल हेर्नुहोस् त कस्तो दामी देखेको आम्मा चट्टै वाल देख्ने भएछ वाल चाहिँ